जाजरकोट अस्पतालमा दैनिक उपचारका लागि आउने सामान्य रोगका बिरामीको बाहेक जटिल रोगको उपचार हुन सक्दैन। अस्पतालमा ज्वरो, निमोनिया, फ्र्याक्चर, प्रसूति, दम लगायत सामान्य रोगको समेत उपचार हुने अवस्था छैन। 50 शैयाको अस्पतालमा प्राथमिक उपचार मात्र हुने गरेको छ। सामान्य चोटपटक लागे पनि नेपालगञ्ज लगायत अस्पतालमा उपचारका लागि जानुपर्ने बाध्यता भएको स्थानीयवासीको गुनासो छ। जाजरकोट जिल्लाको यो 50 शैयाको हस्पिटल करिब 2 वर्ष भइसक्यो बस्नु भएको, तर यो सामान्य उपचार बाहेक अरू विशिष्ट सेवाको लागि नजिकको छिमेकी चौधरीमा जानुपर्ने अवस्था छ। त्यसपछि नेपालगञ्ज लगायत बाहिर रेफर गर्ने सिस्टम छ, यहाँ सुधार गर्न निकै टाइम लाग्छ। नभए अध्यक्ष जनशक्तिवाला चिकित्सकहरू नभए अवस्था छ। यो मैले मात्रै होइन, यहाँ आउने बिमारीहरूले पनि यस्तो समस्या महसुस गरेका छन् र यो समस्याबाट वञ्चित पनि भएका छन्। र अब 50 शैयाको हस्पिटल स्थापना भइसकेपछि यहाँ जनताले, जाजरकोटी जनताले पाउनुपर्ने सेवा सुविधा एकमै मात्रामा पाइहाल्छ। यो 50 शैयाको अस्पताल घोषणा भएको धेरै भइसक्यो, यहाँको जनताहरूले केही पनि अब औषधि त्यस्तो भने जस्तो पाउँदैन, डाक्टरहरूको पनि छैन, त्यस्तो सुविधा सम्पन्न मेसिन औजारहरू पनि नभएको, अनि त्यसपछि यहाँ औषधि गर्नलाई नेपालगञ्जसम्म धाउनुपर्ने, सानो एउटा अपरेसन गर्नुपऱ्यो भने चौरजारी जानुपर्ने अवस्था छ, कुनै पनि अब एउटा आँखामा पिला आयो भने नेपालमा जानुपर्छ भनेपछि अब कुनै पनि सेवा सुविधा त्यस्तो देखिँदैन। अस्पतालमा 11 तहको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट, बालरोग, स्त्रीरोग, मानसिक रोग, जनरल फिजिसियन, रेडियोलोजिस्ट, हार्ट जोर्नी जनरल सर्जन र एनेस्थेसिया समेत 9 विशेषज्ञ चिकित्सकको दर व्यतिरिक्त छ। 3 वर्ष अघि जिल्ला अस्पतालको स्तर वृद्धिसँगै 9 विशेषज्ञ चिकित्सक, 4 मेडिकल अधिकृत र 46 सहायक स्तरका स्वास्थ्य कर्मीको दरबन्दी भए पनि पदपूर्ति भएको छैन भन्ने बेलामा चाहिँ 50 शैयाको भनिदिया छ, तर त्यो अनुसारको माथिबाट बजेटिङदेखि लिएर दरबन्दीहरू अनि मेन पावर पठाउने काम चाहिँ भएको छैन। अझ विशेष गरी भन्नुपर्दा यो हाम्रो विशेषज्ञ सेवामा चाहिँ हाम्रो लगभग 9-8 जनाको विशेषज्ञ सेवाको लागि चाहिँ 8 जना दरबन्दी तोकिया छ, त्यसमा चाहिँ अहिलेसम्म 1 जना पनि आउनु भएको छैन। 50 शैयाको अस्पतालमा सिजरियन डेलिभरी सेवा प्रवाहमा पनि समस्या भएको छ। स्त्री रोग विशेषज्ञ नहुँदा सेवा प्रवाहमा थप समस्या भएको छ। अस्पतालमा प्रसूति सेवा नहुँदा दर्जनौ महिला प्रसूति गराउन जिल्ला बाहिर जान बाध्य छन्। त्यस्तै अस्पतालमा भएको अपरेसन कोठा तथा उपकरण पनि प्रयोगविहीन भएको छ। अस्पतालमा तालिम प्राप्त नर्स, एनेस्थेसिया सहायक, आवश्यक उपकरण, अपरेसन कक्ष लगायत उपलब्ध छ, तर विशेषज्ञ चिकित्सक नहुँदा समस्या भएको छ। स्वास्थ्य सेवा विभागले खटाएका चिकित्सक समेत नआएको अस्पतालले जनाएको छ। त्यसै गरी बालरोग विशेषज्ञ नहुँदा नवजात शिशुको उपचारमा पनि समस्या भएको छ। विशेषज्ञ चिकित्सक नआएर कि सामानहरू थन्किया नै छन् भनेर भन्न सक्नुहुन्छ, होइन? सबै सामानहरू हामीले ल्याइसकेका छौँ, होइन? अलमोस्ट अलमोस्ट सबै सामान आइसकेका छ, होइन? अनि चिकित्सक आयो भने हामीहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सुपचारो गर्छौँ। बालबालिकालाई निमोनिया, छातीको संक्रमण लगायत रोगबाट पीडित दर्जनौ बालबालिकालाई पनि उपचारका लागि जिल्ला बाहिर रेफर गर्नुपर्ने बाध्यता छ। बिरामी चेक जाँच गर्ने स्टोर, ल्याब, औषधि वितरण कक्ष, बिरामी सुताउने कोल्सिङ, इमर्जेन्सी एक्सरे, भिडियो एक्सरे, प्रशासन, मातृ शिशु, क्षयरोग, कुष्ठरोग लगायत कार्य सञ्चालन गर्न 17 कोठा मात्र छन्। यी कोठा पनि 1500 अस्पतालका लागि बनेका 50 वर्ष पुरानो संरचना हुन्। 50 शैयाको अस्पतालका लागि 60 बढी कोठा भएको भवनको आवश्यकता पर्छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।